धनकुटा छतर जोरपाटी गाउँपालिका सल्लेका नवीन राणा मगर स्कुल डाँडामा रहेको दुग्ध सङ्कलन केन्द्र मार्फत सरकारी स्वामित्वको दुग्ध विकास संस्थानलाई दैनिक दस लिटर दुध बिक्री गर्छन् तर उनले गएको साउन महिनादेखि दुधको भुक्तानी पाएका छैनन् र त्यो दुधको पैसा नहुँदाखेरि चाहिँ हामीलाई त्यहाँ घाँस किन्नेदेखि लिएर अनि त्यो अब ढुटो किन्नेदेखि लिएर विभिन्न अब भनौँ न अब त्यहाँ काम गर्ने रोजगारी कतिपय ठाउँमा हुन्छ उनीहरूलाई पैसा दिनु नसकेर चाहिँ हामीलाई एकदम यतिखेर चाहिँ समस्या भइरहेछ सिधुवामा रहेको सगरमाथा सल्ले हात्ती खर्क हिलेको चञ्चला चञ्चलादेवी पाथिबरा श्रीकृष्ण सहकारी मकालु र कागती सङ्कलन केन्द्रमा आबद्ध धनकुटाका किसानले मात्रै विराटनगर स्थित दुग्ध वितरण आयोजनाबाट साउन महिना यताको आठ करोड रुपियाँ भुक्तानी पाएका छैनन् दुग्ध विकास संस्थान विराटनगरले कोशी प्रदेशका दस भन्दा बढी किसानको तिस करोड भन्दा बढी रकम तिरेको छैन दुधको पैसा नपाउँदा बैङ्कको किस्ता गाई भैँसीको दाना उपचार र आफ्नो दैनिक गुजारा चलाउने समस्या भइरहेको किसानहरूको गुनासो छ यतातिर कृषकले लिएको ऋणको पनि किस्ता तिर्नुपर्ने त्यो छुट्टै अवस्था छ दुधको रकम संस्थाले भुक्तानी गरेन भने केही महिनाभित्रै कृषकहरूलाई ज्यादै अन्य अन्य समस्याहरू पनि पर्ने अवस्था देखिएको छ हामीले दिनमा कमसेकम राष्ट्रिय दुग्ध विकास बोर्डका साथीहरूलाई केन्द्रीय सङ्घका साथीहरूलाई मन्त्रालयका साथीहरूलाई विराटनगर दुग्ध वितरण आयोजनाका साथीहरूलाई हामीले दिनमा लगभग दसौँचोटि फोन गर्नुपर्छ प्रत्येक दिन आज पेमेन्ट आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ कि भन्ने कुरा हामी सक्यौँ अहिले विराटनगर स्थित दुग्ध वितरण आयोजनाको गोदाममा चालिस टन दुध पाउडर एक सय चालिस टन नौनी र त्यस्तै परिमाणमा तयारी घिउ नबिकिएर थन्किएको छ बजारमा दुग्धजन्य उत्पादनको माग कम भएको र निजी र खुद्रा वितरकको भन्दा आफ्नो उत्पादन महँगो भएकाले बिक्री गर्न समस्या परेको आयोजनाका अधिकारी बताउँछन् मन्दीकै कारण भन्नु पर्ला बजारमा अलि अलिकति वस्तुहरूको माग कम छन् अब त्यसले गर्दाखेरि उत्पादन चाहिँ बढेको जस्तो देखिन्छन् अब हामीभन्दा अबतिर चाहिँ अब सस्तो छन् दुग्ध वितरण आयोजनाले फ्याट काटेको दुधको प्रति लिटर नब्बे रुपियाँ मूल्य तोकेको छ जबकि डेरीले फ्याट सहितको दुध अस्सी रुपियाँ प्रति लिटरमै बेचिरहेका छन् यस्तै आयोजनाले नौनीको प्रति किलो एक हजार र खारेको घिउ प्रति किलो बाह्र सय लिइरहेका बेला निजी डेरीले नौनीको आठ सयदेखि आठ सय पचास र खारेको घिउ एक हजारमै बेचिरहेका छन् अब हामीले नेपाल सरकारले तोकेको मूल्यमा हामीले खरिद गरिरहेका छौँ दुध चाहिँ अब निजीहरूले चाहिँ ती कुराहरू नेपाल सरकार नीति ने नियम अब यसरी पालना गरेको स्थिति देखिँदैनन् उहाँहरूले दस रुपियाँ बाह्र रुपियाँसम्म सुनिन्छन् अब यति कम दरमा उहाँहरूले खरिद गरेका छन् अब खरिद गर्दाखेरिको उहाँहरूको लाग्ने लागत पनि स्वाभाविक रूपमा कमाइ हुने भयो त्यसले गर्दा उहाँहरू बजारमा चाहिँ अब आफ्नो आफ्नै हिसाबले चाहिँ हाम्रो संस्थानको भन्ने प्रशाला तोकेको दर रेट भन्दा पनि दस रुपियाँ बाह्र रुपियाँ लिटरमा कुनै केजीमा यसरी चाहिँ सस्तोमा उहाँहरूले बेचेको पनि छन् संस्थानले आफ्ना स्थायी कर्मचारीलाई दैनिक एक लिटर दुध र मासिक एक किलो घिउ सितैमा बाँड्दै आएको छ संस्थानका कर्मचारीले सितैमा दुध घिउ खाइरहेका बेला उत्पादक किसान भने छ महिनादेखि रित्तो हात छन् कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडाका साथमा विनोद घिमिरे धनकुटा